कमिटी को बैठक बस्यो र म तपाईहरुको बहुप्रतीक्षित योजनामाथि छलफल गर्ने निर्णय गरेका छ त्यो सुनाउँछु साथ आज भएका सबै कुरा सुनाउँछु त्यो चाहिँ अन्तिममा सुनाउँछु। पहिले कुरा त हामीले स्थगित गरेको कार्यक्रम बारेमा छलफल गर्यौं त्यस अनुसार हामीले 7 गते हामीले के रहे 7 गते सम्म गठबन्धनको बैठक जारी छ त्यसो राखेका छौं। 8 गते मधेश प्रदेश को प्रशिक्षण कार्यक्रम राखेका छौं द बैठक 10 गते 1 नम्बर प्रदेश को राखेका छौं 12 गते बागमती प्रदेश को राखेका छौं 9 गते गण्डकी प्रदेश को राखेका छौं 11 गते लुम्बिनी को 16 गते कर्णाली को 17 गते सुदूरपश्चिम 13 गते विशेष को र 15 गते सम्पर्क समन्वय समिति को बैठक तथा प्रशिक्षण यो एउटा भयो। दोस्रो अब आगामी चुनाव आउँदै छ आगामी चुनाव को निमित्त हामीले घोषणापत्र तयार गर्नको निमित्त एउटा टिम बनाएका छौं। यद्यपि घोषणापत्र निर्माण गर्नको निमित्त हामीले गठबन्धनको तर्फबाट पनि कोशिश भइरहेको छ तर हाम्रो एउटा मसौदा तयार होस् भनेर हामीले 17 जनाको एउटा टिम बनाएका छौं। नानकाज श्रेष्ठको नेतृत्वमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ वहाँ त्यसपछि देव गुरुङ गिरिराजमणि पोखरेल वर्षमान पुन जनार्दन शर्मा शक्ति बस्ने लीलामणि पोखरेल गणेश शाह परशुराम रम्तेल अमृता थापा हरि रोका जाकिर हुसेन परशुराम तामाङ कृष्ण चौधरी भीमा ढुङ्गाना र जगत सिंहकोटा यसको मसौदा ड्राफ्ट कमिटी बनाइएको छ। त्यस्तै अब विद्यार्थीमा जुन अलिकति पक्ष विपक्ष जस्तो दुई समूह देखियो त्यसलाई मिलाएर मिलाउने नै निष्कर्ष भएको छ। यो मिलाएर अध्यक्ष कमला टुङ्गाउन जिम्मा दिएको छ। त्यस्तै विभाग र आयोगको बारेमा हामी कतिपय आयोग र विभागको प्रमुख उपप्रमुखहरू हुनुहुन्न उहाँहरू अन्यत्र लाग्नु भएको छ त्यसकारण त्यसमा र अरू केही सदस्यहरूमा थपघट गर्नुपर्ने छ। त्यसमा केन्द्रीय कार्यालयसँग सल्लाह गरेर सुझाव अनुसार हामीले आगामी भेटमा तय गर्ने कुरा गरेका छौँ। अब अर्को निर्णय पदाधिकारीको विषयमा छ। हामीले पदाधिकारी अहिले विशेष अधिवेशन गर्ने निर्णय गरेका छौँ। विशेष अधिवेशनसम्मको लागि पदाधिकारी तय गरेको छ जसअनुसार पदाधिकारीको विवरण यस प्रकार छ। अध्यक्ष कमरेड प्रचण्ड पुष्पकमल दाहाल वरिष्ठ उपाध्यक्ष नारायणकाज श्रेष्ठ उपाध्यक्ष कृष्णबहादुर महरा त्यसपछि महासचिव देव गुरुङ उपमहासचिवमा गिरिराजमणि पोखरेल उपमहासचिवमा वर्षमान पुन उपमहासचिवमा हरिबोल गजरेल उपमहासचिवमा जनार्दन शर्मा उपमहासचिवमा पम्पा भुसाल उपमहासचिवमा माजिक आयदव यो उपमहासचिव 7 जना